हजुर नमस्ते। डक्टर बन्ने भन्ने को हो? म हो। बाबाले वास्तै नगर्नु हुँदो रहेछ है। के बन्ने इच्छा? साँच्ची डक्टर बन्ने हो? फेरि पनि बाबाले दया गर्नु भएन, उल्टै कुट्नुभयो, यातना दिनुभयो। कुट्नु भयो अनि ठुलो बुवाहरूलाई मम्मीलाई कुट्यो भन्छु भन्दाखेरि म तिमीहरू सबैलाई मारिदिन्छु भन्नुहुन्थ्यो। फन्त केटीको फन्ड चाहिँ छोरीले होस् छोराले होस् मैले होस् जसले उठाइदिए पनि कुट्नुहुन्थ्यो उहाँले। छोराले उठाए छोरालाई लखट्ने, छोरीले उठाए छोरीलाई लखट्ने, मैले उठाएँ झन् मलाई त काट्नै आइ लाग्नुहुन्थ्यो। तर म चाहिँ खपेरै बस्थेँ। यति ऋण छ यति ऋण तिराइदिनु, दुई चार पाथी अन्न किनेर छोडिदिनु भन्नु, म यहीँ बसेर खान्छु भन्दा मलाई ससुराले ऋण कति छ सबै कपीको पानामा लेखेर दिए, छोराछोरी जिम्मा लगाइदिए, तँ जा भनेर भन्नुभयो। अनि मम्मीको मोबाइलबाट फोन गरेको, फोन गर्दाखेरि त भालु निरन्डीहरू को ठुलो मान्छे पल्टेर आउने, त तिमीहरू मेरो को हो र भनेर भनेको। पैसा नै थिएन अनि खर्च नभएपछि भने उपचार पनि गर्नु भएन, अनि 20 रुपियाँ 30 रुपियाँको त्यो मुर्फिन ल्याउँदै खाँदै गर्नुभयो। एकदमै ठुलो मन भएका सुरेश गुरुङ साथै उहाँकी श्रीमती लक्ष्मी गुरुङ दुवैजनाको तर्फबाट यो 25,000 रुपियाँ। हजुर नमस्ते। किचन के छ? कतिमा पढ्नुहुन्छ? फोमा हो। डक्टर बन्ने भन्ने को हो? म हो। बाबाले वास्तै नगर्नु हुँदो रहेछ है। के बन्ने इच्छा हो? साँच्ची डक्टर बन्ने हो? के गर्नु मन छ डक्टर भएर? अप्ठ्यारो बनाइसकेको छ है, पढ्नै नसकिने अवस्था छ। के छ अहिले, अनलाइन सिस्टम छ कि छैन? छैन है, सरकारी स्कुलमा त्यस्तो छैन होइन। प्राइभेट स्कुलमा पढ्नु मन छ भन्नुहुन्छ अरे, बोर्डिङमा हो। अहिले चाहिँ बहिनीको पढाइ कस्तो छ? एकदम राम्रो छ। एकदम राम्रो है, फर्स्टै फर्स्ट हुन्छ है। हामी बरु म भन्दा ऊ त्यति धेरै पढ्छ। त्यस्तो पढ्छ है? हजुर, डक्टर भन्ने सपना छ भन्छ है, अनि त्यो कपीमा बनाइबस्छ। कपीमा के बनाउँछ? त्यो चित्रहरू बनाइबस्छ। ए ए ए, डक्टर भन्छु भन्छ। एकदमै पीडा छ भन्नुभयो, आमा रोइरहनुहुन्छ, आमा पनि रोगी। बाबाले त्यति धेरै कमाउनु हुँदो रहेछ, महिनाको 50-60 हजार हामीले बुझ्यौँ पनि, ओमानमा 60 हजार कमाउने व्यक्ति। फेरि पनि बाबाले नहेरेको जस्तो भयो है, कहिले पनि पैसा नपठाउने। तपाईँ 16 वर्ष, तपाईँको ठुलो दिदी कति वर्ष हुनुभयो? दिदी 20 वर्ष जति भयो। 19 वर्ष। हजुर, 19 वर्ष। अब यो माघदेखि पुरा 19 पुगेर 20मा लाग्छ, 4 गते माघदेखि। अनि तपाईँको पनि पढाइ त राम्रै छ नि, पढ्नुपर्छ है? हजुर, पढिरहनु भएको छ नि। यति राम्रै हुनुहुन्छ, पढेर अझै ठुलो मान्छे बन्नु पऱ्यो। तपाईँहरूको पीडा, अवश्य पीडालाई लिएर हामी आएको छौँ। मम्मी र बाबाको सम्बन्धको विषयमा थाहा छ? हजुर। के भन्नुहुन्छ त? बाबालाई फोन गर्नुहुन्छ कहिले? छैन है। आज तपाईँ स्वयं हामी मिडिया समक्ष तपाईँलाई प्रष्ट देखाइरहेका छौँ। तपाईँको इच्छा त छ नि, किनभने 16 वर्षको युवती हुनुहुन्छ, भोलि साथीभाइहरूले के भन्लान् कस्तो भन्लान् भन्ने कुरामा चिन्ता त्यस्तो केही छ कि छैन? मिडियामा आउँदा तपाईँ खुसी हुनुहुन्छ, आफ्नो पीडा पोख्न पाउँदा के भन्नुहुन्छ? एकदम खुसी छु, आफ्नो बुबालाई न्याय गर्नु पाए त म खुसी छु। जे होस्, भोलि तपाईँको यो स्क्रिनमा आउँछ, टिभीमा आउँछ, तपाईँको युट्युबमा आउँछ, सामाजिक सञ्जालहरूमा हेर्छन् तपाईँका पीडाहरू, पक्कै पनि सबैले बुझ्नेछन् यी पीडा। तर साथीभाइले ए यस्तो रहेछ भन्ने खालको पीडा तपाईँलाई भोलि होला म प्रष्ट देखिँदा भन्ने त्यस्तो मनमा त छैन नि? छैन। जे छ यथार्थ तपाईँ आज आफै भन्न चाहिरहनु भएको हो नि? हो। के भन्न चाहनुहुन्छ त आज, जुन बाबा र आमाको सम्बन्धको विषयमा?
यस्तो मम्मीलाई चाहिँ बुबाले खालि अर्को बुढी ल्याउने अनि खालि झगडा गर्ने घरमा जाने मम्मीलाई कुट्ने अनि आउने गर्नुहुन्थ्यो है सधैँ कुट्नुहुन्छ घरमा जाँदै पछि कुट्नुहुन्थ्यो है तपाईँ सानो कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर म 12-13 वर्षको थिएँ 12-13 वर्षको हुँदा बाबाले कुटेको कुटै गर्ने आमा बिचरा त्यत्रो घर दुःख गरेर तपाईँहरू जस्तो यति चार चारजनालाई हेरिरहेको खाइ नखाइ तपाईँहरूलाई खुवाइरहनु भएको फेरि पनि बाबाले दया गर्नु भएन उल्टै कुट्नुभयो यातना दिनुभयो कुट्नु भयो अनि ठुलो बुवाहरूलाई मम्मीलाई कुट्यो भन्छु भन्दाखेरि म तिमीहरू सबैलाई मारिदिन्छु भन्नुहुन्थ्यो डराउन दिनुहुन्थ्यो हजुर नरुनुहोस् नरुनुहोस् है आज साँच्चीकै एकदमै पीडा भएको छ तपाईँको बाबा यति धेरै कमाउने भएर पनि तपाईँहरूलाई एक रुपियाँ नहेरेर यो बिचल्ली छ तपाईँको आमाले के भन्नुहुन्थ्यो अनि जब बाबाले पिटिसकेपछि उहाँ जानुहुन्थ्यो होला आमाले के भन्नुहुन्थ्यो मम्मीले हुन्थ्यो मलाई जहिले नै यसरी कुटिबस्छ भने मम्मीलाई त्यो कुटेकोले कति रोग छ शरीरभरि रोग छ है के हुन्छ मम्मीलाई मम्मीलाई पेट दुख्ने राति राति जहिले सन्चो भएन भन्नुहुन्छ गाह्रो छ है उपचार गर्ने पैसा पनि छैन हो बुवालाई फोन गर्दाखेरिको रेकर्ड पनि सुन्नुहोस् न कस्तो वचन दिएछ छोरीहरूले तपाईँ हजुर बुबाले चाहिँ भालु निरन्डी दुनियाँसँग सुतेर बसेको भन्नुहुन्थ्यो हामी सबैलाई तपाईँलाई पनि त्यस्तो भन्ने त्यो यो उमेरको छोरीलाई पनि त्यस्तो भन्नुहुन्थ्यो पढ्नलाई हौसला दिनु सहयोग गर्नु त कहाँ छ कहाँ उल्टै त्यस्ता खालका अनैतिक क्रियाकलाप त्यस्ता घिनलाग्दा शब्दहरू प्रयोग तपाईँहरूमाथि हुन्थ्यो हजुर हामीले त्यस्तो गरेको छैन बुबा भन्दाखेरि तिमीहरू नत्र काठमाडौँ कसरी बन्न सक्थ्यो दुनियाँसँग सुतेर बसेको भन्नुहुन्थ्यो हामीलाई खालि जहिले पनि त्यही भन्नुहुन्थ्यो मम्मीलाई पनि हामी सबैजनालाई कसै पनि तपाईँले हेरिरहनु भएको छ बहिनीको पीडा 16 वर्षीय छोरी आज रुँदैछिन् आमालाई रात दिन टर्चर दिने बाबा ओमानमा टन्न पैसा कमाउँछ तर एक रुपियाँ दिँदैनन् घरमा तर बाहिर अनेकौँ केटीहरू ल्याएर घुम्ने उल्टै यो उमेरका छोरीहरूलाई नराम्रा शब्दहरू प्रयोग गर्ने स्वयं तपाईँले उहाँकै मुखबाट सुन्नुभएको छ यो समय भनेको उनीहरूलाई पढाउने राम्रो शिक्षा दिने राम्रो बाटो देखाउने बेलामा यस्तो खालको शब्द प्रयोग गर्दा आखिरी साँच्चीकै के हुन्छ होला तपाईँले बुझिसक्नु भएको छ हामी आज उहाँकै घरमा आएको छौँ यसभन्दा अगाडि तपाईँलाई हामीले देखाएका थियौँ जुन भिडियोमा हेरिसक्नु भएको छ आज विशेष सहयोग केही सहयोगी दाताहरूबाट सहयोग आएर म सहयोग लिएर यहाँ आएको छु जुन आमालाई पीडा छ यी चार चार सन्तान हुर्काउँदै रात दिन कहिले इट्टा बोक्छिन् कहिले ढुङ्गा माटो बोक्छिन् कहिले ज्यामी काम गर्छिन् त जे सकिन्छ त्यही रात दिन काम गर्छिन् ताकि यी बच्चाहरूलाई राम्रो शिक्षा दिन सकौँ तर एउटा महिलाले कतिसम्म गर्न सक्छिन् होला यहाँ हेर्न सक्नुहुन्छ सानो छोरीको डक्टर बन्ने सपना छ रात दिन पढ्नुहुन्छ अरे उहाँ फर्स्ट हुनुहुन्छ अरे ती छोरीले मलाई बोर्डिङमा पढाउनु न आमा म ठुलो मान्छे बन्छु डक्टर बन्छु भन्छन् अरे तर बाबाको भने आफ्नै ऐयासीमा रमिते भएर बसिरहेका छन् आफू मौज मस्ती गरिरहेका छन् तर घरको हालत हेर्नुहोस् त साँच्चीकै हामी छोड्नेवाला छैनौँ उहाँलाई नेपाल आए पनि हामी जहाँ हुनुहुन्छ चाहे जेसुकै होस् हामी त्यहाँ पुगेर अवश्य उहाँहरू दुईजनालाई सँगै राखेर हामी तपाईँहरू समक्ष केही रिपोर्टिङ केही समयपछि देखाउनेछौँ प्रयास गर्नेछौँ हामी ती व्यक्ति नेपाल कहिले आउँछन् भन्ने हामीलाई थाहा छैन तर आएदेखि हामी अवश्य फलोअप गर्नेछौँ आज केही सहयोग लिएर आएको छु नरुनुहोस् है चिन्ता नगर्नुहोस् है चिन्ता नगर्नुहोस् अब तपाईँलाई सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ राम्रो गर्नुहोस् पढ्नुहोस् आमाको दुःख हेर्नुभयो भोलि ठुलो मान्छे बन्नुपर्छ है त हुन्छ
पढिरहनु भएको छ नि अहिले पनि स्कुल खुलेको छैन सरकारी स्कुलमा पढ्नुहुन्छ तपाईँ अब प्राइभेट पढ्नेहरूलाई त अनलाइन क्लासहरू छ अनलाइन सिस्टम छ तर तपाईँहरूलाई केही पनि छैन यहाँ न त इन्टरनेटको व्यवस्था छ यति सानो रुममा तपाईँहरूलाई हामी देखाउँछौँ यो किचन हेर्न सक्नुहुन्छ यहाँ कन्जस्टेड यो हाइट यहाँ म यो देखाउँछु यहाँ हेर्नुहोस् यो हाइट यति छ यो माथि छोइन्छ तर यहीँनिर यसरी बस्नु भएको छ चारजनाको परिवार हेर्नुहोस् त यो म देखाएँ यता छोरा छन् उता छोरीहरू र यहाँ आमा हुनुहुन्छ यहाँ बसिरहनु भएको छ यहीँनिर किचन छ अब यो कसरी बसिरहनु भएको छ होला त्यो जुन व्यक्तिले यस्तो नराम्रो गरिरहेछन् छोरी तिमीहरू कसरी बस्न सक्छौ भन्ने भए पक्कै पनि त्यस्तो नराम्रो काम गरेको भए उहाँहरू यस्तो रुम होइन फ्ल्याट लिएर बस्नुहुन्थ्यो होला यति राम्रा राम्रा छोरी छन् यो अवस्थामा त्यत्तिकै इज्जत फ्याँकेर बसेको भए यो हालत हुन्थ्यो हुन्थिएन भन्ने उहाँले बुझ्न जरुरी छ र हामीले हेरेका छौँ त्यस्ता खालका नराम्रा काम गर्ने युवतीहरू कुन रूपमा बसिरहेका हुन्छन् उनका लवाई खवाई उनीहरूको ड्रेसअप लगायतका कुराहरू पक्कै पनि यहाँहरूले हेर्नु भएको छ होला र मूल्याङ्कन गर्न सक्नुहुन्छ यति सानो कन्जस्टेड एरियामा यति सानो रुममा यसरी यत्रो परिवार पालेर बस्नु भएको छ कि यही हो उहाँले पाप गर्नुभयो चार सन्तान रात दिन दुःख गरेर पाल्नु पाप हो हेरिरहनु भएको छ भने मैले तपाईँलाई भनिरहेको छु भोलि फेस टु फेस हुँदा गाह्रो होला विचार गर्नुहोस् अवश्य पनि दर्शक पनि हामीले प्रश्न यो गरिरहेको छौँ बाबुको नाम के हो उमेश कतिमा पढ्छ फाइभ बाबासँग कुरा हुन्छ कि हुँदैन म बोल्दिनँ किन मसँग झगडा परेको छ के भनेर मम्मीलाई राई राई भने मैले पनि मुख छाडिदियो गाली गर्यो त्यस्तो गर्नुहुन्न नि सानो मान्छे पढ्नुपर्छ है है अहिले कतिमा पढ्नुहुन्छ सिक्स सिक्समा राम्रो पढ्ने हेर त मम्मीलाई यति दुःख दिइसकेपछि अब मम्मीलाई हेर्नुपर्छ ठुलो मान्छे पढ्नुपर्छ ल है दर्शकबिन भोज बहादुर बिक र उर्मिला बिकको बिहेपछि चार सन्तान भए जसमध्ये तिन छोरी र एक छोरा सोही भिडियो यहाँले यसभन्दा अगाडि हेरिसक्नु भएको छ उहाँ गुनासो पोख्दै मेरो अफिसमा आउनुभएको थियो स्टुडियोमा आउनुभएको थियो सम्पूर्ण विवरण तपाईँ समक्ष मैले पेस गरिसकेको छु तर उहाँको पाटेघर बिग्रिएका कारण अपरेसन गर्नुपर्ने उहाँलाई 60,000 जरुरत छ तर उहाँसँग 60 रुपियाँ नभएको अवस्था छ लकडाउनभन्दा अगाडि त जसो तसो केही केही काम गरेर भए पनि ल्याउँथेँ तर लकडाउनपछि खानेकुरो केही पनि छैन तर श्रीमान भोजराज बिक भने ओमानमा बस्छन् 50-60 हजार महिनाको कमाउँछन् तर 1 रुपियाँ घरमा पठाउँदैनन् बरु परस्त्रीलाई उहाँले नोट गनी गनी पठाउँछन् यो अवस्थामा रहेका यो परिवार बिचल्लीमा छ यति ठुली छोरी छिन् 16 वर्षीय उषा बिक 10 क्लासमा पर्छिन् आज पीडा पोख्दै छिन् बाबा आमाको यो पीडा म कहाँ गएर को समक्ष पेस गरौँ को समक्ष व्यक्त गरौँ आज मलाई निकै गाह्रो भएको छ भन्छन् आज अवश्य पनि हामी कुराकानी गर्छौँ बाबा र आमाको झगडा के कारणले हुन्थ्यो बुबा यहाँनिर केटी राखेर जानुहुन्थ्यो बिहे गरेर अनि घर गएपछि अनि जानुहुन्थ्यो दसैँमा एकचोटि जानुभएको थियो त्यो बेलामा गएर मम्मीलाई कुर्ता कुर्ता गरेर अनि आउनु भएको फोन आउँथ्यो केटीको अनि हामी उठाइदिन्थ्यौँ हामीले उठाउँदा हामीलाई लखटी लखटी कुट्नुहुन्थ्यो तिमीलाई पनि कुट्नुहुन्थ्यो यसलाई कुट्नुहुन्थ्यो उसको फोन त केटीको फोन चाहिँ छोरीले होस् छोराले होस् मैले होस् जसले उठाइदियो पनि कुट्नुहुन्थ्यो उहाँले छोराले उठाए छोरालाई लखट्ने छोरीले उठाए छोरीलाई लखट्ने मैले उठाएँ झन् मलाई त काट्नै आइ लाग्नुहुन्थ्यो तर म चाहिँ खपेरै बस्ने घरस कुरा भनेर अनि यसलाई अहिलेकोलाई ल्याएर राख्नु भएको रहेछ अनि घर जानुभएको थियो अनि फोन गर्दा अनि मैले पछि पछि सुन्दै जाँदाखेरि यसले के भनिदिइरहेछ यता यताबाट भने त मैले सुनिनँ उताबाट चाहिँ म आमासँगै आमाकै घरमा सुत्छु त्योसँग सुत्दिनँ तिमी चिन्ता नगर भनेर भन्ने कुरा सुनेर पनि यसमा नि झगडा पर्थ्यो घरमा यति धेरै सन्तान जन्माएर तपाईँलाई लावारी जस्तो छोड्नु चाहिँ लाज लागेन उहाँलाई तपाईँले मुद्दा गर्नुभएको छ मुद्दा दिएको मैले उही गाउँमा गाउँपालिकामा गएर पनि मैले कति मुद्दा दिएँ सौता लिएर गयो कान्छा दियो अनि
म पनि गएँ यहाँबाट। अनि गएपछि मैले सासु ससुरासँग भने अब तपाईँको छोराले अर्को पनि ल्याउनु भएको छ, छोराछोरी मेरो छ, अब यो सौदा पनि यहाँ आएकी छ, बुवा उसँग पैसा छ, यति ऋण छ, यति ऋण तिराइदिनु, दुई चार पाथी अन्न किनेर छोडिदिनु भन्नु, म यहीँ बसेर खान्छु भन्दा मलाई ससुराले ऋण कति छ सबै कपीको पानामा लेखेर दिए, छोराछोरी जिम्मा लगाइदिए, त जा भनेर भन्नुभयो। ससुराले पनि त्यस्तो भन्नुभयो, मैले पनि त्यस्तो भन्नुभयो। अनि म त्यहाँको सामान जम्मा पारेँ, सामान जम्मा पारेपछि सासु पनि गाउँ बस्नु भयो, त्यो मिटिङमा आउनु भएन, ससुरा पनि आउनु भएन, दुवैजना उनीहरू गाउँ पछि चाहिँ। अनि मलाई गाउँपालिका गएर, गाउँपालिकामा गएर उजुरी देऊ भन्नुभयो। अनि गाउँपालिकामा गएर मैले उजुरी दिएँ। अनि उजुरी दिएपछि अनि गाउँपालिकाले भन्नुभयो के कारण भन्दा, यस्तो कारण श्रीमान घरमा हुनुहुन्न, आजसम्म त बाहिर बाहिरै ल्याएर राख्नु भएको थियो, घर पठाउनु भएको थिएन, आज सेमको सेम सासु ससुराले मेरो सौदा भित्राउनु भएको छ, यस्तो यस्तो भन्दाखेरि मलाई यस्तो जबस दिनुभयो। मैले यो छोराछोरी यसलाई छोडेर यसलाई जिम्मा लगाएर म कहाँ जाउँ, मैले न्याय पाऊँ भन्दाखेरि हुन्छ भनेर उजुरी लिनुभयो। अनि लास्टमा त उनीहरूले अब के गरे, उनीहरूसँग त पैसा अब कान्छी बुहारी उनीहरूसँगै भए, जति भन्यो त्यति पैसा श्रीमानले पठाएको छँदैछ। अनि दुई चार दिन चाहिँ तपाईँको न्याय हुन्छ हुन्छ भन्नुभयो गाउँपालिकामा। अनि त्यसपछि चाहिँ तपाईँले ससुरासँग अंश लिइसक्नु भएको रहेछ, तपाईँको न्याय हुँदैन भन्नुभयो। अनि मैले भने अंशको बारेमा होइन, मैले अंश लिएर छुटेको त आजभन्दा 10-11 वर्ष अगाडि नै हो, मैले त यस्तो न्याय पो खोजेको भन्दा अब तपाईँहरूको कुरो पछि बुढा आएपछि गर्नु, अहिलेलाई मिलिसक्यो भनेर त्यत्तिकै छोडिदिनु भयो, भएन। अवश्य पनि दर्शकबिन यहाँले सुनिसक्नु भएको छ, सासु ससुरासँग श्रीमानले नै छुट्याएर उहाँहरू अलग हुनुभयो, तर श्रीमानले आजसम्म 1 रुपियाँ नपठाएको गुनासो तपाईँले सुनिरहनु भएको छ। नानु चाहिँ अहिले 10 पढ्दै हुनुहुन्छ है, के छ त बाबालाई फोन गर्नु हुँदैन? कहिले काहीँ गर्नुहुन्थ्यो, अनि मैले एकचोटि म दाईको साथी आउँदाखेरि गरेको थिएँ, दाईको साथीको मोबाइलबाट गर्दाखेरि अनि त भालु निरन्डीहरू मेरो को हो र भनेर अनि काटिदिनु भएको, ब्लग पनि हालिदिनु भयो भने आफ्नै बाबाले तपाईँलाई त्यसो भन्नु हो? हजुर, भोइस रेकर्डमा पनि त्यही भन्नुभएको छ, त मेरो को हो र भनेर। कहिले भन्नुभएको छ? अस्ति त्यहाँ झगडा गर्न, त्यो अस्ति पठा तपाईँले जानु भन्दाखेरि गएको बेलामा, त्यतिखेर जे होस् फेरि तपाईँले फोन गर्नुभयो? मैले अनि मम्मीको मोबाइलबाट फोन गरेको, फोन गर्दाखेरि त भालु निरन्डीहरू को ठुलो मान्छे पल्टेर आउने, त तिमीहरू मेरो को हो र भनेर भनेको। अनि तपाईँ के भन्नु? अनि हामी तपाईँको छोराछोरी होइन बुवा भन्दाखेरि बुबाले होइन भन्नुभयो, होइन भन्नुभयो। अवश्य पनि दर्शकबिन पीडा छ, धेरै पीडा। र यो घरको भाडा चाहिँ कति छ? 2500 छ। अनि आमा बिरामी हुनुहुन्छ भन्नुभयो, के बिरामी छ? मम्मी एकदम बिरामी हुनुहुन्छ, पहिला नै पाठे घर निकालेर फाल्नु भन्नुभएको थियो मम्मीलाई, अनि मम्मी पैसा नभएपछि अनि त्यो उपचार पनि गर्नु भएन, बुटफिल ल्याउँदै खाँदै बढ्दै गर्नुभयो, उपचार पनि गर्नु भएन, पैसा नै थिएन, अनि खर्च नभएपछि भने उपचार पनि गर्नु भएन, अनि 20 रुपियाँ 30 रुपियाँको त्यो बुटफिल ल्याउँदै खाँदै गर्नुभयो मम्मीले। हजुर, अब यो लकडाउन छ, साँच्चीकै पीडा छ, भाडा पनि तिर्या छैनौ भन्नुभयो, के छ अहिलेको अवस्था, के छ? भाडा तिरेको छैन, अस्ति दिदी बहिनीले ज्यामी काम गरेर अलिकति पैसा लिएर आएको थियो, 1 महिनाको तिर्यो, अझै 4 महिनाको बाँकी छ। 4 महिनाको बाँकी छ भनेपछि तपाईँको 4 महिनाको भाडा 10,000 भयो है? हजुर, 4 महिनाको भाडा। अब मम्मीको उपचारका लागि चाहिँ केही समयपछि आउँछ है, आज चाहिँ ढुक्क हुनुहोस् है, केही पैसा ल्याएर आएको छु मैले है, यो रकम चाहिँ तपाईँहरूलाई म दिन चाहेँ। दर्शकबिन उहाँहरूको 4 महिनादेखिको भाडा तिर्नु भएको छैन, यो रुम यति सानो रुम छ, 2500 महिनाको भाडा छ भन्ने कुरा आयो। अवश्य पनि यो रकम आज उहाँका लागि 25,000 रुपियाँ लिएर आएको छु, सोही रकम तपाईँलाई म यो प्रश्न देखाउन चाहन्छु। हङकङमा बसोबास गर्दै आउनुभएका सुरेश गुरुङ, जो सुरेश गुरुङ हुनुहुन्छ, हाम्रो पोखरेली पनि हुनुहुन्छ, पोखराबाट पोखरा उहाँको घर, र हाल हङकङमा बस्नुहुन्छ। उहाँले उहाँहरूको भिडियो हेरिसकेपछि कस्तो श्रीमान, घिनलाग्दो श्रीमान,
म पनि एउटा पुरुष हुँ, हङकङमा बसेको छु, मेरी श्रीमती पोखरामा हुनुहुन्छ, म त निरन्तर मेरो कमाइ मेरो बच्चा र परिवारलाई पठाउँछु, तर ती व्यक्ति जो भोजराज बिक भने मान्छे होइनन्, तिनले आफ्नै घरका आफ्नै परिवार र आफ्नो श्रीमतीलाई पैसा नपठाउने कस्ता व्यक्ति हुन् भन्दै बारम्बार यो चाहिँ भनिदिनु भन्नुभयो। एकदमै ठुलो मन भएका सुरेश गुरुङ साथै उहाँकी श्रीमती लक्ष्मी गुरुङ दुवैजनाको तर्फबाट यो 25,000 रुपियाँ त्यो परिवारलाई दिनुहोस् है, उहाँहरू बिचल्लीमा हुनुहुन्छ, यति पैसाले त उहाँहरूलाई केही न केही सास मिल्नेछ र अन्य दर्शकहरूले हेरेर पनि यो परिवारलाई सहयोग गर्नुहुनेछ भन्नुभएको छ। अवश्य पनि यो पैसा राख्नुहोस् त बहिनी, ल दुवैजनाले यो लिनुहोस् है त, यसले चाहिँ तपाईँहरूको भाडा तिर्नुहोस् 10-4 महिनाको भाडा पनि तिर्नुहोस् है, अनि अब खानेकुरोहरू के छ होइन त्यो पनि तयारी गर्नुहोला, अनि मम्मीको उपचारका लागि 60,000 मात्र 60,000 जरुरत छ, त्यो पनि सबै दर्शकहरूले सक्दो उहाँहरूलाई सपोर्ट गरिदिन म अनुरोध गर्न चाहन्छु भने आज आँखामा आँसु नल्याउनुहोस्, तपाईँको बाबालाई छिटोभन्दा छिटो कानुनी तरिकाले चाहिँ उहाँलाई समाउनुपर्छ, पक्रिनुपर्छ, नआत्तिनुहोस्। आज यो चाहिँ तपाईँ अब पढ्नुतिर ध्यान दिनुहोस् है, यति पैसा भएपछि केही हल्का त हुन्छ होला नि होइन? हजुर। खुसी हुनुहुन्छ? हल्का होइन, धेरै हल्का भएको छ, मलाई यति दिनुभएको उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले अझै मलाई यो रकमभन्दा पनि मेरो श्रीमानलाई छिटोभन्दा छिटो निकालेर मलाई न्याय दिलाइदिनुहोस्। मेरो भिडियो हेर्ने जति दर्शकहरूले यही नै भन्छु म, मलाई छिट्टै उहाँबाट न्याय दिलाइदिनुहोस्। यति मेरो गल्ती केही थियो भने पनि उहाँले मलाई सबै मेरो भिडियो हालेर बेइज्जत गरिदिनुहुन्छ भने पनि मेरो गल्ती भएअनुसार उहाँले पनि मलाई गर्नुहोस्। अहिले गल्ती गरेको छु भने यो भिडियो हेरेर छिटोभन्दा छिटो निकालिदिएर जसरी पनि उसले लुक्न नपाओस्, मैले छिट्टै उहाँबाट न्याय पाउन पाऊ त्यही भन्न चाहन्छु। न्यायमा तपाईँका माग चाहिँ के छ? न्यायमा मेरो माग, मेरो अधिकार, मैले छोराछोरीलाई पढाउने खर्च, खुवाउने खर्च आजसम्म त मैले सकिन सकि गरेर खुवाएँ, अब मैले गर्न नसक्ने अवस्था भइरहेको छ। यो बालबच्चा पढाउने, खुवाउने, लाउने खर्च, अब घरमा यत्रो ऋण छ, के गर्नुहुन्छ उहाँलाई? जतिखेर पनि मैले फोन गर्दा तँलाई सहानी स्वीकार्न सक्दिनँ, मेरो छोराछोरी छोडिदे, तँ जेसुकै गर भन्नुहुन्छ, मैले यो छोराछोरी छोडेर कहाँ जाने? मेरो पनि गल्तीहरू केही छ भने देखाइदिएर मात्रै म छोडेर जान सक्छु, नत्र त्यसै म यो बच्चा छोडेर जान सक्दिनँ। हिजो पनि यहाँ जेठाजीको मोबाइलमा फोन गरेर त्यसै भन्नुभयो, त मैले भनेको ठाउँमा बस्थेस् कान्छी आमासँग गर बस्तो आमा छोड्दैन, तँलाई अहिले कहिले 2-4 लाख तँ के लाउँछस् के खान्छस् तँलाई दिन सक्छु, तर त्यो आमासँग बस्जाल म दिन सक्दिनँ भनेर छोरीलाई भन्नुभएको छ। हिजो पनि छोरीले भने म मम्मी छोड्न सक्दिनँ, सानोमा मलाई मम्मीले पालन पोषण गरेर कति दुःख गरेर हुर्काउनु भयो, अहिले चाहिँ म साउतिनी आमासँग गएर कसरी बस्नु भनेर यही कुरा भने छोरीले। पोहोर पनि आएर जानुभयो, मैले थाहा पाइनँ, यसरी लुकेर हिँड्नुभयो, यो बाजे चाहिँ लुकेर हिँड्न नसक्ने गरेर जसरी पनि भेटाएर मलाई उहाँबाट यहाँ दिलाइदिनुहोस् यही भन्न चाहन्छु म। दर्शक पनि सुनिसक्नु भएको छ, आमाबाट छोराछोरी सन्तान छुट्याउँदा के पीडा हुन्छ बुझिसक्नु भएको छ। 9-9 महिनासम्म कोखमा राखेर एउटी छोरी 19 वर्ष पुर्याउनु भयो, एउटी 16 वर्ष पुर्याउनु भयो, छोरा कति वर्ष? 13 वर्ष लाग्यो। अर्को छोरी? छोरी 10 वर्ष। कान्छी छोरी 10 वर्ष, छोरो 13 वर्ष। यति ठुला हुन्जेलसम्म आमाले खाई नखाई पालेपछि यतिखेर श्रीमानले छोडेर जा भन्दा साँच्चीकै पीडा हुँदैन होला? साँच्चीकै उहाँले छोडेर जान सक्नुहुन्छ? जब उहाँ जवान हुनुहुन्थ्यो, उहाँको शरीर लगायत उहाँले कमाएका हरेक चिज दुःख सुखसम्म खेलबाड गरियो, जब उहाँको उमेर ढल्कियो अनि उहाँलाई छोडेर जा भन्न मिल्छ? यो कहाँसम्मको न्याय हो? अवश्य पनि सम्बन्धित निकायको पनि ध्यान जाओस् र ती व्यक्ति भोजराज बिकलाई तुरुन्तै कानुनी कडगरामा अवश्य ल्याउने व्यवस्था होस् र उहाँ महिला सेलमा जानुभएछ, महिला अधिकार कर्मी कहाँ जानुभएछ, कतै पनि उहाँको सुनवाई भएन भन्ने गुनासो पोखिरहनु भएको छ र अन्तिममा म विकल्प नभइसकेपछि मात्रै मिडियामा आएको हो भन्नुभएको छ।
आज हामीले उहाँका जे हुन् त्यही नै राखेका छौँ। उहाँले अन्तिम पीडा पोख्नका लागि यो माध्यम बनाउनु भएकै कारण सम्पूर्ण दर्शकले पनि हेर्नुहोस् र यो पीडा तपाईँ समक्ष हामीले पेश गरिरहेका छौँ र यहाँले हेर्नुभयो। आज सक्दो सानो मलम लगाउने प्रयास हो यो। उहाँको भाडा र सम्पूर्ण कुराहरू अवश्य पनि अब केही राहत हुनेछ, तर यसले के हुन्छ, उहाँको पाटे घरमा समस्या छ, उपचार गर्न 60,000 र यी छोराछोरीको चिन्ता छ, कसरी पढाउने के गर्ने भनेर। तर श्रीमानलाई तुरुन्तै कानुनी दायरामा ल्याउनुपर्छ भन्ने उहाँको भनाइ छ। अवश्य पनि चिन्ता नगर्नुहोस् है, अब तपाईँको श्रीमानलाई पनि छिटोभन्दा छिटो कानुनी प्रक्रियाबाट अवश्य अगाडि ल्याउनेछौँ। र अन्तिममा सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ? त्यही भन्छु, बुवालाई छिटो निकालिदिनु, हामीलाई नि आफ्नो अधिकार चाहियो। यत्रो जन्मेर यत्रो भइसके पनि बाउको माया कस्तो हुन्छ थाहा छैन। कहिले पनि छोरी भनेर कहिले पनि बोलाउनु हुँदैन, जहिले बोल्नुको त पनि भालुनी रन्डी दुनियाँसँग सुतेर बसे कि भन्नुहुन्थ्यो। त्यही नरुनुहोस्, चिन्ता नगर्नुहोस् है, नरुनुहोस्, राम्रोसँग पढ्नु होला, ख्याल गर्नुहोला है। अवश्य पनि अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँ? हजुर, यो सबै हेरेर बस्ने दर्शकहरूले सक्दोभन्दा सक्दो स्योर गरिदिएर जसरी पनि त्यसलाई ल्याएर कानुनमा पछारेर चाहिँ मलाई न्याय दिलाइदिनुहोस्। उपचार भन्ने कुरो ठिकै छ, म त बरियो छोराछोरीको लागि यो रोग पालेर पनि मर्न सक्छु, तर मेरो छोराछोरीलाई भने जस्तो पढाउन खुवाउन अहिले अब मेरो धेरै अवस्था गलिसकेको छ। यो छोराछोरीले पनि पाउने अधिकार बाउसँग पाओस् यही भन्न चाहन्छु म। अवश्य पनि एकदमै दर्शक पनि उहाँको भनाइ, बरु मेरो उमेर त गइसक्यो, यो रोगसँग खेलेर भए पनि म मेरो मृत्यु भए पनि केही छैन, तर यी चारवटा बच्चाको भविष्य के हो भनेर पीडा पोख्दै हुनुहुन्छ। आमा त्यसै महान होइनन्, आमा भनेको महान हुन्छ भन्छन्, साँच्चीकै यो हेर्दा तपाईँले बुझिसक्नु भएको छ। उनीहरूको पीडा छ, रोगले भित्रै गलिरहनु भएको छ, तर छोराछोरीको पीडा छ आफ्नोभन्दा पनि। हेर्नुहोस् त, आमा भनेको आमा हुन्छ, तर बाबाको कर्म हेर्नुहोस् कस्तो भइराखेको छ। दर्शक पनि सम्पूर्ण विवरण तपाईँ समक्ष हामीले पेश गरेका छौँ। यहाँहरूले सक्दो यो भिडियो सेयर गर्नुहोस् ताकि ती निर्दयी भोजराज विकसम्म पुगोस् यो भिडियो, मन खाओस्। यस्ता कलिला छोरीहरू आज बिचल्ली भएर रोइरहेका छन्। भोलि केही छोरी बिग्रिएको हेर्न मन छ तपाईँलाई? भोलि यी छोरीले नराम्रो गरे अरे भनेर तपाईँले जबरजस्ती ढकेल्दै हुनुहुन्छ तपाईँ सुन्नलाई? साँच्चीकै बाबाको नाममा साँच्चीकै तपाईँ घिनाउनु व्यक्ति हो, यहाँलाई म धिक्कार्न चाहन्छु। यति लामो समयसम्म एउटा महिलाले, श्रीमतीले यसरी हुर्काएका बच्चालाई आज नाना थरी शब्दहरू प्रयोग गरेर तपाईँले यस्तो आफ्नै छोरीलाई भन्न मिल्छ? अवश्य पनि दर्शक पनि सम्पूर्ण विवरण तपाईँ समक्ष राख्यौँ, सक्दो सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म, कुशलाभ केसी। हस्त, नमस्कार।